यतिखेर हाम्रो बीचमा स्वास्थ्य मन्त्री काङ्ग्रेसका प्रभावशाली नेता प्रदीप पौडेल हुन्छ। प्रदीप पौडेलजी हजुर नमस्कार। अब तपाईँ स्वास्थ्य मन्त्री बनिसकेपछि धेरैले अनुमान गरेका थिए केही राम्रो काम हुन्छ, एक्सन हुन्छ, स्वास्थ्य क्षेत्रमा चाहिँ समस्याहरू देखेका ठाउँमा समाधान हुन्छ, अस्पतालमा सुधार हुन्छ, डाक्टरहरूले काम गर्छन्, दुर्गम क्षेत्रमा जान्छन्। तर तपाईँको एक्सन त देखिएन नि मन्त्रीज्यू। ऋषिजी, अब मतलब त्यो परिणाम आउन समय लाग्छ, तर हामीले त्यो सबै क्षेत्रमा कामहरू सुरु गरेका छौँ। नीतिगत पक्षबाट तत्काल सुधारको पक्षबाट हामीले कामहरू अगाडि बढाइरहेका छौँ। त्यसमा परिणाम आउन केही समय लाग्छ। हामीले उपचारात्मक पद्धतिलाई सहज बनाउने, अस्पतालमा उपचार सेवा विस्तार गर्ने, नीतिगत पक्षबाट सुधार गर्ने कुराको क्रमशः हामीले चाहिँ अहिले केही विषयहरू आएका छन्। हामीहरू आएको चाहिँ पहिलो 3 महिनामा केही समय त हामीलाई बुझ्न लाग्यो। क्रमशः हामीले बुझेर हामीले कार्यान्वयन गर्नका निम्ति तयार गरिएका योजनाहरू क्रमशः लागू हुने क्रममा छन्। अब त्यो अलिकति छिटो ती विषयहरू बाहिर आउँछन्। तपाईले भन्नुभएको होइन, तपाईले जसरी काम गर्नुपर्ने हरेक क्षेत्रमा समस्या छ नि, स्वास्थ्य क्षेत्रमा तपाईँलाई थाहा छ नि। तपाईँले त अहिले अध्ययन गर्नुभयो होइन, विभिन्न मान्छेहरूसँग ब्रिफिङ लिनुभयो, विभिन्न अस्पतालमा जानुभयो, विभिन्न स्वास्थ्य केन्द्रमा पनि पुग्नुभयो, तपाईँ जिल्लामा पनि जानुभयो। तर त्यहाँको जनताको स्वास्थ्य क्षेत्रको पीडा त तपाईँलाई थाहा भयो। अब कसरी मलमपट्टि लगाउने त? मतलब केही अब यो यस्तो हुन्छ, हेर्नुहोस्, यो सबै नकारात्मक ढङ्गबाट मात्रै व्याख्या गरेर हुँदैन। भएका केही कुराहरूलाई यहाँहरूले सकारात्मक ढङ्गबाट प्रस्तुत गरिदिन सक्नुपर्छ। हामीहरूले चाहिँ सबै पक्षमा अब स्वास्थ्य क्षेत्रमा समस्या छ, पद्धति बच्न सकेको छैन, खास चाहिँ आवश्यकता अनुसारको लगानी भएको पनि छैन। सीमित साधन स्रोतभित्र हामीले अधिकतम प्रभावकारी ढङ्गबाट सेवा दिने परिस्थिति कसरी बनाउन सक्छौँ, त्यसमा क्रमशः हामीले काम गरिरहेको स्थिति छ। तीनटै तहलाई आपसमा समन्वय गरेर अगाडि कसरी बढ्न सकिन्छ, यो संरचनागत ढङ्गबाट अधिकतम लाभ लिने गरी त्यो संरचनाको जनशक्ति, उपकरण, पूर्वाधारलाई कसरी प्रयोग गर्न सकिन्छ, त्यसबारेमा हामीले काम गरिरहेको स्थिति छ। अहिले पछिल्लो समय केही हामीले चाहिँ उपकरणलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि काम गरिरहेका छौँ। पूर्वाधारलाई प्रयोग गर्ने जो पहिले बनेको थियो तर प्रयोगमा आउन नसकेको जुन स्थिति छ, संरचना बनेर चाहिँ सेवा दिन तयार नगरिएका संरचनाहरूमा सेवा सञ्चालन गर्ने काम पनि हामीले गरेका छौँ। जनशक्तिको सन्दर्भमा चाहिँ अहिले भइरहेको जुन जनशक्ति छ त्यसलाई आवश्यक सेवा सुविधा प्राप्त हुन सकिरहेको छैन। त्यसमा सेवा सुविधा वृद्धि गर्ने, जनशक्ति थप गर्ने र भएको जनशक्तिलाई अधिकतम समय चाहिँ उपचार सेवामा लगाउनका निम्ति वातावरण बनाउने काम हामीले गरिरहेका छौँ। अस्पतालमा आइसियूको सङ्ख्या वृद्धि गर्ने, जनरल बेडको सङ्ख्या वृद्धि गर्ने, ओपी यो अपरेसनको क्षमता वृद्धि गर्ने, ल्याबलाई चाहिँ सकेसम्म अहिले जति समय चलेको छ त्योभन्दा बढी समय चलाउने, कम खर्च हुने स्थिति, जस्तै हामीले यो अहिले यो एक्सरे, एमआरआई, सिटी स्क्यान गर्दा जुन फिल्म दिइने गर्छ त्यसलाई चाहिँ हटाएर अब डिजिटल माध्यमबाट दिने, डिजिटल्ली रेकर्ड राख्ने त्यो परिस्थिति हामीले बनाउन खोजिरहेका छौँ। जलन 14 वर्ष मुनिका बच्चाहरूलाई निःशुल्क क्यान्सरको उपचार गराउने विषयमा चाहिँ हामीले कार्यक्रम लागू गरिसकेको स्थिति छ। अरू केही विषयहरूमा पनि जहाँ चाहिँ धेरै आर्थिक दायित्व हुँदैन तर धेरै जनतालाई प्रभाव पर्ने विषयहरूमा पनि त्यो कुराहरू हामीले क्रमशः गर्न खोजिरहेको स्थिति छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले मेडिकल पढाइको सञ्चालन गर्ने भनेर हामीले सुरु गरिसकेका छौँ। अब गेटामा पनि सञ्चालन गर्नका निम्ति हामीले तयारी अन्तिम चरणमा पुर्याएको स्थिति छ। बिमामा हामीले समिति बनाएर त्यसको सिलिङ बढाउने, त्यसको स्रोत सुनिश्चित गर्ने, सुरक्षित कोषसहित बिमा सञ्चालन गर्ने गरी हामीले चाहिँ आवश्यक कार्यारम्भ गरेको स्थिति छ। त्यो प्रतिवेदन हामीलाई प्राप्त भएपछि त्यसलाई व्यवस्थित ढङ्गले क्याबिनेटमा लाने र लागू गर्ने कोसिस होइन। अब तपाईँले जलनको कुरा गर्नुभयो, जलनको कुरा गर्दाखेरि अस्पतालहरू 7वटै प्रदेशमा बनाउने भनेर तपाईँले भन्नुभएको छ, तर डक्टरहरू बिके चाहियो। किन नेपाली कङ्ग्रेसकै बौद्धिक नेता चन्द्र भण्डारीको उपचार नेपालमा हुन सकेन, तपाईँलाई थाहा छ, उहाँ भारत जानु पर्यो उपचार गर्नको लागि। र तपाईँहरूले धेरै पाठ सिक्न किन पर्छ भने जलनको
अस्पताल त खोल्नुस् तर डाक्टरहरू राम्रो चाहियो, विज्ञहरू चाहियो। यदि खोलेर मात्रै हुँदैन। हामी कहाँ त्यो किसिमको जनशक्ति छ? ऋषिजी यस्तो हुन्छ, जनशक्ति उत्पादन गर्नका निम्ति विशेषज्ञ सेवा प्रदान गर्ने, विशेषज्ञ जनशक्ति उत्पादन गर्नका लागि समय लाग्छ। आजै MBBS पढाएर उसले पढाइ पुरा गरेर अनि त्यसलाई स्पेसलाइजेसन हासिल गरेर 1 वर्षभित्र उत्पादन हुन सक्दैन। त्यसको लागि केही झन्डै 1 दशक लाग्छ। त्यसैले अहिले भइरहेको जनशक्तिलाई त्यो उपचार गर्न सक्ने गरी तालिम प्रदान गर्ने र त्यसबाट चाहिँ हामीले सञ्चालन गर्नुको अर्को विकल्प छैन। त्यसैले चाहिँ जलनको क्षेत्रमा भन्नुहोस्, प्रत्यारोपणको क्षेत्रमा भन्नुहोस्, यो चाहिँ हृदयरोगको उपचार गर्ने कुरामा भन्नुहोस्, जुनसुकै कुरामा पनि हामीले अहिले चाहिँ यो तालिम दिने र त्यसबाट चाहिँ केही विशेषज्ञ त्यस विषयमा जानकार हुँदै नहुने चाहिँ हुँदैन, तर एकजना त्यस्तो हरेक अस्पतालमा हुने स्थिति हुन्छ र बाँकी केहीलाई त्यस सम्बन्धी तालिम दिएर अहिले चाहिँ हामीले त्यसलाई चाहिँ सञ्चालन गर्ने हो। त्यसैले अहिले हामीले सबै क्षेत्रमा आवश्यकता अनुसार विशेषज्ञहरू उत्पादन गरेर सेवा विस्तार गर्न सक्ने स्थिति हुँदैन। क्यान्सरको पनि हामीले 7 प्रदेशमा चाहिँ सेवा विस्तार गरेको स्थिति छ। त्यसैले त्यसमा चाहिँ अपरेसन गर्ने सन्दर्भमा विशेषज्ञ हुनैपर्छ, तर अरू उपचार गर्ने सन्दर्भमा चाहिँ त्यस सम्बन्धी चाहिँ तालिम दिने, त्यसमा चाहिँ मेडिकल काउन्सिलको स्वीकृतिमा चाहिँ सम्बन्धित अस्पतालले त्यो तालिम दिने अथवा चाहिँ मन्त्रालयले नै विभिन्न अस्पतालको प्रतिनिधिहरू बोलाएर यहाँ चाहिँ त्यस्तो खालको तालिम सञ्चालन गर्ने काम गर्छ र त्यो हामीले अहिले तत्काललाई उपचार सेवा विस्तार गर्नका निम्ति यो काम होइन। उपचार सेवा तपाईँहरूले चाहिँ नि उपलब्ध गराउनै पर्छ मन्जु। तपाईँ जनताको छ नि नेता हो, तपाईँलाई जनताले जिताए, तपाईँ पहिलोपटक मन्त्री बन्नु भएको छ, पहिलोपटक चुनाव जितेर अवसर तपाईँले प्राप्त गर्नुभएको छ, तर स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्ने धेरै चाहिँ क्षेत्र छ, एउटा क्षेत्र मात्र होइन। लथालिङ्ग छ, भत्ताभुङ्ग छ, अस्तव्यस्त छ, डाक्टरहरूले बेलामा गएर उपचार गर्दैनन्। निजी अस्पतालमा डाक्टरहरूको व्यापक रूपमा उपस्थिति छ। सरकारी अस्पतालमा जानुभयो भने म अस्ति कलैया गएँ, त्यहाँ पनि त्यस्तै छ। वीरगञ्ज नारायण अस्पताल गएँ, त्यहाँ पनि त्यस्तै छ। म अस्ति तेह्रथुममा गएँ, एउटा स्वास्थ्य चौकीमा पुगेँ, त्यहाँ त डाक्टरै छैन, कोही पनि छैन। मान्छेहरू कहाँ गएको भनेर मैले सोधेँ। हजुर वर्षको 2 पटक 3 पटक अथवा महिनामा 1 पटक डाक्टर आउँछन्, आउँदैनन्। डाक्टरहरू चाहिँ अरू निजी अस्पतालमा गएर उपचार गर्छन् भन्नेहरू धेरै ठाउँमा छ। तपाईँलाई मैले अस्ति म ताप्लेजुङ पनि पुगेँ, त्यहाँको अस्पताल पनि मैले हेरेँ, सरकारी अस्पतालको अवस्था डर लाग्दैछ। हेर्नुहोस् ताप्लेजुङमा पनि, त्यसपछि तपाईँलाई थाहा तेह्रथुममा पनि, पाँचथरमा पनि धेरै ठाउँमा समस्या छ। धनकुटामा पनि सरकारी अस्पतालको अस्तव्यस्तता छ, अस्तव्यस्तै छ। त्यहाँ राम्रोसँग काम भएको छैन, लथालिङ्ग छ, अनियमितता पनि भएको छ। तपाईँले चाहिँ नि पहिला त सरकारी अस्पताललाई सुधार्नुहोस् क्या, त्यो मास्टर प्लान चाहियो क्या मन्जु। हामीले त्यसमा पनि केही काम गरिरहेका छौँ। यस्तो छ, यो सबैलाई चाहिँ विश्वास गर्ने, सबैले चाहिँ आफ्नो चाहिँ ड्युटी पुरा गरेका छैनन् भन्ने कुरा स्वाभाविक होइन। केही अपवादमा तपाईँले भन्नुभएको जस्तो अवस्था पनि छ, त्यसमा चाहिँ निगरानी राख्न जरुरी छ। निगरानी राखेर कडाइका साथ त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउने, चाहिँ आफ्नो ड्युटी पुरा गर्ने स्थिति हामीले बनाउन जरुरी छ। हामीले त्यसको निम्ति पनि तयारी गरिरहेको अवस्था छ। र अब सँगसँगै सरकारी अस्पताल मुख्य चाहिँ अस्पताल केन्द्रहरू हुन् जहाँ चाहिँ सरकारले उपचार गराउने जिम्मेवारी लिनुपर्ने नागरिकहरू आउने गर्छन्। त्यसैले सरकारी अस्पतालमा सेवा सुविधा राम्रो प्राप्त हुँदैन, स्वास्थ्य गुणस्तरीय छैन भन्ने जुन खालको न्यारेटिभ छ, चर्चा गरिए जस्तै चाहिँ होइन, तर पूर्ण छ भन्ने पनि होइन। सरकारी अस्पतालमा पनि व्यवस्थित ढङ्गबाट सेवा सुविधा उपलब्ध गराउने परिस्थिति नभएको भए यत्रो धेरै आकर्षण हुँदैन थियो। एउटै अस्पतालमा एक दिनमा 13-1400 मान्छे जाने अवस्था हुँदैन थियो। तर सरकारी अस्पतालमा चाहिँ हामीले के गर्न जरुरी होइन, त्यहाँ व्यथिति छैन, विकृति छ। अब त्यहाँ लाइन लागेर मान्छेले उपचार गर्नुपर्छ, अब टिकट काट्नुपर्छ। तपाईँले एउटा सङ्कल्प गर्नुभएको थियो, लाइन लगाउन पर्दैन, लाइन बस्न पर्दैन। अब तपाईँहरूले तुरुन्त टिकट पाउनुहुन्छ अनि तपाईँहरूको चाहिँ जाँच हुन्छ भन्नुभएको थियो नि त, होइन?
त्यो यस्तो हो कि ऋषिजी, मैले मेरो तपाईँले वीर अस्पतालमा जानुहोस् त अहिले पनि त लाइन लागेर मान्छेहरू बसिराखेका छन् नि त टिकट काट्नको लागि। त्यो म बाहिर बस्दा मैले जे महसुस गरेको थिएँ, मैले सधैँभरि सरकारी अस्पतालमै उपचार गराउँदै आइरहेको छु। मैले बाहिर जे बस्दा जे महसुस गरेको थिएँ त्यसलाई मैले एउटा कार्यान्वयनको ठाउँमा पुगेपछि मैले यसो गर्छु भनेर अन्तर्मनदेखि भनेको, त्यसको निम्ति मैले कोसिस गरिरहेको छु। हामी आउनुभन्दा अगाडि जस्तो थियो त्यसमा केही सुधार सबै अस्पतालमा भएको स्थिति छ, तर यो लाइन हटाउने कुरा कतिपय प्राविधिक पक्षसँग जोडिएको हुने रहेछ। त्यो प्राविधिक पक्ष आउने बित्तिकै कतिपय बुझिएको थिएन, त्यसैले त्यसमा रिफरल सिस्टम हुन जरुरी रहेछ। त्यो लाइन न्यूनीकरण गर्नका निम्ति त्यसमा क्षमता अभिवृद्धि गर्नुपर्ने रहेछ होइन। त्यसमा चाहिँ तपाईँको यो डिजिटलाइज गर्ने प्रक्रियामा पूर्णता भएको हुनुपर्ने रहेछ। हाम्रो कस्तो छ, सबै अस्पतालमा डिजिटलाइजेसनको सुविधा छ, तर उपभोक्ताहरू त्यो प्रक्रियामा गएर आफूलाई चाहिँ इनरोल गर्न, रजिस्टर गर्न सक्ने चेतना भएको स्थिति रहेनछ। त्यस हुनाले यो कतिपय कुराहरू यो ढङ्गबाट सुधार गर्नुपर्ने स्थिति छ। त्यसैले अब त्यो लाइन पुरै हट्छ भन्ने कुरा चाहिँ होइन, लाइन कसरी घटाउन सकिन्छ? होइन, घटाउनु पर्यो नि भन्छु, तपाईँले एक्सन गर्नु पर्यो। लाइन किनभने मान्छेहरू लागेर होइन लाइनमा बसेर टिकट लिँदाखेरि घन्टौँ समय बित्छ नि त भन्छु, उनीहरूको पीडा पनि छ। तपाईँले स्वास्थ्य मन्त्री हुँदाखेरि अब सबै अस्पतालमा कसैले लाइनमा बस्न पर्ने अवस्था सिर्जना गरिदिनुहोस् न, मास्टर प्लान ल्याउनुहोस्, काम गर्नुहोस्। यसमा क्रमशः काम भइरहेको छ। यो तपाईँलाई मैले चाहिँ यो छोटो समयमा त्यो फेरि अहिले बताउन सक्ने स्थिति हुँदैन। त्यसैले समाधानका अरू उपायहरू पनि छन् भने हामी सबैसँग चाहिँ लिन चाहन्छौँ। यसको समस्या कसरी हल गर्न सकिन्छ, हामीले विज्ञहरूसँग, अनुभवीहरूसँग चाहिँ अहिले भइरहेको अभ्यासलाई सुधार्ने, तपाईँले भन्नुभएको जस्तो मास्टर प्लान बनाउने प्रक्रियामा पनि हामी अगाडि बढिरहेको स्थिति छ। अब परिणाम आउनका निम्ति चाहिँ केही समय लाग्छ, किनकि यो अहिले भर्खर भएको समस्या होइन, धेरै अगाडिदेखि भएका समस्याहरूलाई समाधान गर्न केही समय लाग्छ नै। हामीले त्यसको निम्ति चाहिँ सबै पक्षमा अस्पतालको उपचार प्रणालीलाई व्यवस्थित गर्न, सहज बनाउन पनि काम आरम्भ गरेका छौँ। उपकरण चाहिँ बिग्रिएको उपकरण बनाउने अहिले नारायणी अस्पतालमा उपकरण बिग्रिएको थियो, त्यो बनाउनु भयो? त्यहाँ त 3 करोड पर्ने उपकरण बिग्रिएको थियो, म गएर देखाएको थिएँ। बिग्रिएका उपकरणहरू क्रमशः बन्दैछन् अनि प्रयोगमा नरहेर थन्किएका उपकरणहरूलाई पनि प्रयोगमा ल्याउने चाहिँ कोसिस भइरहेको छ। त्यसैले ती विषयहरूमा केही न केही सुधारहरू भइरहेको स्थिति छ। त्यसमा वीर अस्पताल भनेको देशकै जेठो अस्पताल हो नि त, त्यो अस्पतालै बिरामी भयो भने अनि उपचार कहाँ गर्ने त? अनि वीर अस्पताल बिरामी भएको छैन। वीर अस्पतालमा चाहिँ मुख्य गरी आकर्षण धेरै छ, त्यसकारण त्यहाँ भिड छ होइन, मान्छे मतलब उपचार सेवाग्राहीहरूको सङ्ख्या बढी छ। त्यसैले अब भिड भयो भनेर त्यसलाई नेगेटिभली लिनुभन्दा यसको विश्वसनीयता कायम रहेको रहेछ, त्यसकारण उपचार गर्न धेरै बिरामीहरू आउनु भएको छ। यसलाई व्यवस्थित गर्न जरुरी छ, त्यो भिडको व्यवस्थापन गर्न जरुरी छ। वीर हस्पिटलको मुख्य समस्या नै त्यहाँ उपचार गर्न जाने त्यो जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई व्यवस्थित गर्ने कुरा को मुख्य विषय हो। त्यसलाई व्यवस्थित गर्नका निम्ति हामीले चाहिँ यसलाई डिजिटलाइजेसनको प्रोसेसमा हामीले लगेका छौँ, काउन्टर बढाएका छौँ, ल्याबको समयावधि बढाएका छौँ, अनि सेवा सुविधा प्रवाह गर्न 2 शिफ्ट हामीले बनाइसक्यौँ। अब तेस्रो शिफ्ट बनाउने हामीले कोसिस गरिरहेका छौँ। अपरेसनको क्षमता पनि बढाउने कोसिस गरिरहेका छौँ। यो तत्काल केही समयमा बढ्ने स्थिति छ। इमर्जेन्सीको बेड चाहिँ हामीले विस्तार गर्नका निम्ति त्यहाँ टेन्डर खोलेर काम अब तत्काल यो तिहार पछाडि सुरु हुने स्थिति बनेको छ। जनशक्तिको हकमा पनि हामीले अब त्यहाँ खाली रहेको दरबन्दीमा लोकसेवाबाट चाहिँ जनशक्ति पूर्ति हुनुभन्दा हुने समयसम्म चाहिँ करारमै राखेर वृद्धि गर्ने हामीले कोसिस गरिरहेका छौँ। अब यो चाहिँ एमडिएमएस यो पिजीको सङ्ख्या वृद्धि गरेर सबै अस्पतालमा यो पिजी गर्नेहरूको सङ्ख्या चाहिँ थप गर्ने कोसिस गरिरहेका छौँ। पिजीको सङ्ख्या थपियो भने अहिले जति डाक्टर हुनुहुन्छ त्यसको डबल तेब्बरै हुने स्थिति बनेको छ। त्यसले चाहिँ यो प्राविधिक जनशक्ति बढाउँछ। पिजी गर्ने भनेको पढ्ने मात्रै होइन, एमबिबिएस गरेको डाक्टर पढ्न गएपछि उसले चिकित्सकीय क्षेत्रमा उपचार को क्षेत्रमा पनि काम गर्छ। त्यो ढङ्गबाट पनि हामीले जनशक्ति वृद्धि गर्ने कोसिस गरिरहेका छौँ। वीर हस्पिटललाई व्यवस्थित गर्न
चाहिँ हामीले त्यहाँको सरसफाइलाई पनि सुधार गर्ने कोसिस गरिरहेका छौँ। त्यसको केही सङ्केतहरू देखिएको स्थिति छ। त्यसैले यो त्यहाँ जलन सेवा हामीले पछिल्लो समय सुरु गरेको स्थिति छ। त्यहाँ चाहिँ हृदय रोग उपचारलाई पनि नियमित बनाउन काम भइसकेको छ, अहिले सुचारू भइसकेको छ। न्युरोको चाहिँ यो उपचारमा पनि हामीले चाहिँ त्यहाँ सुधार गर्ने कोसिस गरिरहेका छौँ। त्यसैले वीर अस्पताललाई सबै पक्षको सेवा दिने अस्पतालका रूपमा व्यवस्थित गर्नका निम्ति हामीले कामहरू अगाडि बढाइरहेको स्थिति छ। अब मन्त्रीज्यू, जनताका धेरै प्रश्नहरू के छ भन्दाखेरि स्वास्थ्य क्षेत्र निःशुल्क हुनु पर्यो, स्वास्थ्यमा उपचार गर्दाखेरि मान्छेले पैसा नतिर्ने व्यवस्था पनि तपाईँले गर्नु पर्यो। र हाम्रो देशलाई चाहिँ नि अब हामीले संविधानमा लेखेका छौँ स्वास्थ्य र शिक्षा भनेको हाम्रो मौलिक अधिकार हो, निःशुल्क पढाउनै पर्छ, उपचार गर्नै पर्छ, त्यो तपाईँहरूको दायित्व र जिम्मेवारी हो। तपाईँले भन्नुभयो अब क्यान्सर लागेको 14 वर्ष मुनिका बालिकालाई चाहिँ तपाईँले निःशुल्क उपचार गर्ने, अरूलाई किन नगर्ने भन्नुहोस् न त। यो राज्यको क्षमताले धान्नुपर्छ। अब घोषणा गरेर मात्रै होइन, यो चाहिँ कार्यान्वयन हुने गरी घोषणा गर्नुपर्छ। यसमा चाहिँ मुख्य कुरा चाहिँ हाम्रो आर्थिक दायित्व बेहोर्न नसक्ने भएको कारणले मलाई त सबै कुरामा निःशुल्क गर्ने इच्छा छ, त्यो आवश्यक पनि छ, तर त्यो आर्थिक पक्षबाट गर्न सकिने स्थिति छैन। यसमा पनि हामी क्रमशः अब के गर्दैछौँ भने जस्तै सर्भाइकल क्यान्सरको पाठ्यरोगको के अरे पाठ्यघरको क्यान्सरको उपचार गर्ने विषयमा पनि हामीले निःशुल्क गर्नका निम्ति कोसिस गरिरहेका छौँ। विभिन्न पक्षहरूसँग गैर सरकारी क्षेत्रबाट पनि यसमा सहयोग पुग्न सक्छ कि हामीले यसमा पनि विनय तारा फाउन्डेसनदेखि लिएर धेरैसँग अहिले कुरा गरिरहेको स्थिति छ। त्यसैले सर्भाइकल क्यान्सरको उपचारलाई निःशुल्क बनाउने हाम्रो एकदमै प्रयास भइरहेको स्थिति छ। अर्को विषय हामीले क्यान्सरको स्क्रिनिङ गर्ने, नेपाली नागरिकको शरीरमा क्यान्सरको सङ्केत छ भने त्यसलाई तत्काल उपचार गर्न सकियो भने त्यो 4th स्टेजमा पुगेर दुःख पाउने अवस्था हुँदैन। त्यसैले सबै नागरिकको क्यान्सर रोग भए नभएको स्क्रिनिङ गर्ने, यो चाहिँ किडनीको समस्या रहे नरहेको स्क्रिनिङ गर्ने, त्यसको निम्ति पनि आवश्यक बजेट जुटाउने हामीले प्रयत्न गरिरहेका छौँ। सम्भवतः त्यसलाई हामीले घोषणा गर्ने अथवा कार्यान्वयन गर्ने स्थितिमा हामीले पुर्याउन सक्छौँ। अब सबै रोगमा निःशुल्क गर्न आवश्यक छ अथवा राज्यले संवैधानिक व्यवस्था बमोजिम स्वास्थ्यको दायित्व लिन जरुरी छ। तर यो विषयमा सम्पूर्ण रूपमा राज्यले खर्च गरेर लगानी गरेर त्यो हुन सक्ने कुनै पनि सम्भावना छैन। सम्भावना किन छैन? राज्यले चाहे भने निःशुल्क उपचार किन गराउन सक्दैन भन्छु। यसमा नागरिकलाई राज्यले त्यो सेवा सहज ढङ्गले उपलब्ध गराउने, सस्तोमा उपलब्ध गराउने भनेको बिमाको माध्यमबाट हो। संसारमा सबैले गरिरहेको यही हो। तर बिमा राज्यको दायित्व अथवा राज्यले मात्रै लगानी गरेर चल्दैन। बिमा नागरिकको कन्ट्रिब्युसनमा, योगदानमा आधारित हुनुपर्छ। नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्नका निम्ति हामीले कार्यक्रम प्रस्ताव गरिसकेको स्थिति छ। हामीले चाहिँ यसलाई प्रोसेस पुर्याएर सरकार समक्ष लिएर जानका निम्ति हामीले कार्यदल पनि बनाइसकेका छौँ। यो बिमामा योगदान नागरिकले कसरी गर्न सक्छ भन्दा अहिले हामीले बुझेको प्रिमियम तिरेर बिमामा योगदान गर्न सक्छ भन्ने छ। त्यो बाहेक सरकारी गैर सरकारी सङ्गठित क्षेत्रमा तलब खाएर काम गर्ने सबै नागरिकले 2% बिमा कोषमा योगदान गर्ने परिस्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसपछि राज्यले जति जे विषयमा आम्दानी गर्छ त्यो आम्दानीको 0.5% 0.5% बिमा कोषमा जाने स्थिति हामीले बनाउनु पर्छ। बुढी गण्डकी बनाउन हामीले पेट्रोलमा ग्यासमा सर्टेन पैसा लियौँ। अब बुढी गण्डकीलाई पैसा उठाउन जरुरी छैन। अब त्यसरी नै केही जस्तै पेट्रोलमा लिटरमा 1 रुपियाँ, ग्यासमा सिलिन्डरमा 3 रुपियाँ लिएर बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। स्वास्थ्य कर कोष अहिले जति उठेको छ त्यसको डबल बनाउनुपर्छ र त्यो सम्पूर्ण रकम बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। तपाईँको CSR अन्तर्गत, सामाजिक दायित्व अन्तर्गत यो कर्पोरेट संस्थाहरूले जुन लगानी अथवा खर्च गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण रकम बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। चिनीजन्य पदार्थहरूमा यो सुगर ट्याक्स लगाएर त्यसबाट प्राप्त हुने रकम बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। अब नागरिकबाट जुन ट्याक्स लिइन्छ अहिले लिएको ट्याक्समा छुट्टै पैसा नउठाइकन त्यसैबाट 0.5% पैसा बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। अहिले 16 लाख नागरिकले बिमा गरेका छन्। अब 60 लाख नागरिकलाई बिमा गराउने र त्यसबाट प्राप्त प्रिमियम
बिमा कोषमा जाने स्थिति स्वत भइहाल्छ। त्यसले बिमालाई समृद्ध बनाउनुपर्छ। अहिले कोपेमेन्ट 10% कोपेमेन्ट छ। हामीले 5 लाख बिमा पुर्यायौँ भने 10% होइन, त्यसलाई घटाएर 7% कोपेमेन्टको व्यवस्था कडाइका साथ लागू गर्नुपर्छ। अहिले फेक क्लेमको जुन स्थिति छ यसलाई अन्त्य गर्नुपर्छ। फेक क्लेम गरेर जसले रकम लिन्छ त्यसलाई कानुनी रूपमा कडाभन्दा कडा कारबाही हुने व्यवस्था गर्नुपर्छ र अधिक जो चाहिँ यो प्रोसेसमा काम गर्छ, जस्तै बिमा बोर्डमा फेक क्लेम स्वीकार गर्ने, फेक क्लेमलाई रजिस्टर गरिदिने जो अधिकारी हो त्यसलाई पनि कडाभन्दा कडा कारबाही गर्ने। त्यसो तपाईँले एउटा प्रस्ताव ल्याउनु हो, अब अनुसूचित उपचार चाहिँ गर्ने होइन हाम्रो देशमा। बिमाको माध्यमबाट आम नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने परिस्थिति बनाउनुको विकल्प छैन। अब यो कार्यक्रम चाहिँ करिब 65 लाखले सुनिराखेका छन्। उनीहरूले मलाई के प्रश्न पठाए भन्दाखेरि कर्णालीमा एकदम विकराल अवस्था छ अरे स्वास्थ्य क्षेत्रमा, त्यहाँ कुनै पनि सेवा सुविधा त्यहाँको जनताले पाएका छैन। उनीहरूले मलाई अहिले भर्खरै प्रश्न पठाए। कर्णालीको हुम्लाको एकजना चाहिँ रेडियो सुनिराखेको श्रोताले पठायो, लौ न हामी कहाँ त समस्या छ। जुम्लाको मान्छेको भनाइ त्यही छ, कालीकोटको भनाइ त्यही छ। कालीकोटमा भूकम्प पीडितहरूले अहिले पनि ठुलो समस्या भोगिरहेछन्। जाजरकोटमा त्यस्तै समस्या छ। र पश्चिम नेपालको कुरा गर्ने भने तपाईँलाई म दार्चुलातिर पनि लिएर जान चाहन्छु। त्यहाँको एकजना मान्छेले अहिले भर्खरै मलाई टिप्पणी गर्नुभएको छ र भन्नुभएको छ, मन्जुले बोलिरहनु भएको छ, हामीले सुनिराखेका छौँ, तर हामी सरकारी अस्पतालमा जाँदा उपचार गर्नै पाउँदैन, डक्टरै भेटिँदैन। आज बिहानदेखि नै हामी डक्टरको खोजीमा छौँ भनेर भनिराखेका छन्। अब ऋषिजी आज यो दीपावलीको मतलब यो तिहारको दिन हो होइन। अब धेरै नकारात्मक कुरा गर्नुभन्दा म के आग्रह गर्न चाहन्छु भने एकदमै जाडोको छडी ले यो सबै समस्या हल गर्न सक्ने स्थिति तत्काल छैन। समस्याहरू छन्, त्यो मलाई पनि राम्ररी थाहा छ। यो सरकारी अस्पतालमा कतिपय निजी अस्पतालहरूमा दुर्गम क्षेत्रमा एकदमै ठुलो समस्या छ। त्यो समस्या त सबभन्दा बढी चाहिँ मन्त्रीका हैसियतले ममा नै ठोकिएको छ। एक दिनमा चाहिँ 1 दर्जनभन्दा बढी चाहिँ उपचार खर्च नभएको, उपचार गर्दा सम्पूर्ण घरबार समाप्त भएर अब परिवार नै लथालिङ्ग बर्बाद भएको, यस्ता दिनदिनै चाहिँ मका आउनुहुन्छ, आफ्नो पीडा व्यथा दर्द सुनाउनुहुन्छ। त्यसैले यो खालको समस्या व्यापक रूपमा छ। तर यसलाई सुधार गर्ने अब एकमात्र उपाय बिमा हो। बिमालाई 5 लाख मा पुर्याउने र बिमा कोषलाई समृद्ध बनाउने, सुरक्षित बिमा कोषको निर्माण गर्ने। सुरक्षित बिमा कोष निर्माण गर्न सकिएन भने हामीले अहिलेको आवश्यकता अनुसारको स्वास्थ्य सेवा उपलब्ध गराउन सक्दैनौँ। त्यसैले त्यो बिमा कोष राज्यले मात्रै लगानी गरेर निर्माण गर्न सक्दैन। नागरिकले योगदान गरेर चाहिँ योगदानमा आधारित बिमा कोष बनाउनुपर्छ। फेरि बिमा भनेको धेरै मानिसले लगानी गरेर थोरैको उपचार गर्ने प्रणाली हो। त्यसैले बिमालाई व्यवस्थित गर्ने, बिमाको दायराभित्र सबैलाई ल्याउने, यो नेपाल राज्यभित्र जति पनि चाहिँ स्वास्थ्य सेवाका निम्ति राज्यले अथवा व्यक्तिले योगदान गरेको छ त्यो सबै योगदान एकीकृत रूपमा बिमा कोष मार्फत गर्ने परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसैले बिमालाई समृद्ध बनाइयो, बिमाको कोषलाई चाहिँ भनौँ न त्यसलाई सुरक्षित ढङ्गबाट विकास गरियो भने मात्रै यो आवश्यकता पुरा हुन सक्छ। बिमाले के गर्छ भन्दा व्यक्तिलाई उपचार सुविधा दिन्छ, स्वास्थ्य सेवा उपलब्ध गराउने संस्थामा आम्दानी हुने स्थिति निर्माण गर्छ। अनि स्वास्थ्य सेवा उपलब्ध गराउने संस्थाले आम्दानी गर्यो भने उसले त्यहाँ जनशक्ति राख्न सक्छ, उपकरणहरू थप्न सक्छ, आम नागरिकको आवश्यकता अनुसार उसले सेवा सुविधा दिन सक्ने स्थिति हुन्छ। त्यसैले रिफरल प्रणालीको विकास गरेर बिमा कोष, सुरक्षित बिमा कोष निर्माण गर्ने अनि यो औषधिमा सुशासन ल्याउने। अहिले मनपरी रूपमा होइन, औषधिमा त मान्छे डर लाग्दो अवस्था छ। अहिले तपाईँ जानु हो भने औषधि पसलमा बर्मलुट छ, कमाइरहेका छन्, खाइरहेका छन्, लुटिरहेका छन्। कुन औषधि कतिमा बिक्री गर्नुपर्छ भनेर राज्यले बनायो पोलिसी। यति महँगो छ औषधि, यति त्यहाँ चाहिँ चलखेल हुन्छ। औषधि सुशासन भनेर मैले नै उच्चारण गरेपछि तपाईँले प्रश्न गर्नुभयो। मलाई यो राम्ररी थाहा छ, यो एकदमै महँगो छ, मनपरी छ होइन। यो त्यसकारण यो महँगो औषधि पसललाई तपाईँ कारबाही गर्न सक्नु, बन्द गर्न सक्नुहुन्न, त्यहाँ पनि माफियाको चलखेल छ। फेरि एउटा कहाँ समस्या छ, के कुरामा समस्या छ पहिला आइडेन्टिफाई गर्नु पर्यो। त्यसको लागि पनि हामीले समिति बनाएका छौँ। 1 महिनाभित्र नै हामीले औषधिको मूल्य निर्धारण गर्ने गरी तयारी गरेका छौँ। निर्धारण गरिएको मूल्यभन्दा बढीमा कसैले बेच्यो, उपभोक्ताले किन्न पर्यो भने
उपभोक्ताले पनि चाहिँ सूचना दिन अनुरोध गरिनेछ त्यो बेलामा। त्यसपछि औषधिको मूल्य सार्वजनिक रूपमा निर्धारण भएपछि यसमा यो जुन ढङ्गको मनपरी भएको छ यो अन्त्य हुन्छ। यो समस्यालाई हामीले राम्ररी बुझेर यसको समाधानका निम्ति पनि हामीले तयारी गरिरहेका छौँ। अब औषधि तपाईँलाई थाहा छ नि, सडेगलेका औषधि बिक्री भइराखेको छ, म्याद गुज्रेको औषधि खोइ कारबाही भएको भन्नुहोस् न त देशभरि। यसमा हेर्नुहोस्, कानुनको दायराभित्र सबैलाई ल्याउन जरुरी छ। नेपालमा कस्तो छ भने कतिपय अब व्यवसायीहरू, उत्पादकहरू, आयातकर्ताहरू कानुनको दायराभित्र आउन अप्ठ्यारो मान्नुहुन्छ। कानुनको दायराभित्र आयो भने चाहिँ यो आफूले गरिरहेको काममा चाहिँ समस्या पर्छ भन्ने लाग्छ। त्यसैले कानुनको दायराभित्र आउन कसैले पनि अप्ठ्यारो मान्नु भएन। सबैलाई कानुनले चाहिँ छोएको हुनु पर्यो, पुरस्कृत गर्ने, दण्डित गर्ने सबै प्रावधान त्यसभित्र हुनु पर्यो। त्यसकारण कानुनको दायराभित्र बसेर कसैले काम गरेको छ भने उसले मर्यादित ढङ्गबाट, सहज ढङ्गबाट उसले काम गर्न पाउनु पर्यो। कानुन उल्लङ्घन गरेर चाहिँ काम गरिरहेको छ भने उसलाई दण्डित गर्नु पर्यो। यो औषधि सम्बन्धी कतिपय विषयलाई कानुनले समेट्न सकेको छैन। यसमा थप कानुनहरू निर्माण गर्न जरुरी छ। हामीले चाहिँ औषधि ऐन, म सांसद हुँदा प्राइभेट रूपमा औषधि ऐन दर्ता गरेको थिएँ। अब त्यसलाई चाहिँ अहिले त त्यो विधेयकै प्रस्तुत गर्ने जिम्मेवारीमा म पुगेको कारणले अब आउने संसदमा हामीले औषधि विधेयक प्रस्तुत गर्नेछौँ। त्यहाँ सबै कुरा समेटिनेछ। औषधि भनेको केवल त्यो औषधि भनेर जुन बुझिन्छ त्यो मात्रै होइन, त्यसभित्र उपकरण पनि पर्छ, त्यसभित्र स्वास्थ्य सेवा पनि पर्छ। अब यो सबै कुरालाई चाहिँ हामीले चाहिँ समेटेर सबै विषयलाई कानुनी दायराभित्र ल्याउनका निम्ति, राष्ट्रिय उत्पादकहरूलाई प्रोत्साहित गर्नका निम्ति हामीले औषधि आयात गर्दा चाहिँ त्यसमा चाहिँ मनपरी हुन नदिनका निम्ति हामीले त्यो सबै विषयलाई समेटेर त्यसभित्र काम गरिरहेको स्थिति छ। त्योभन्दा पहिले चाहिँ औषधिको मूल्य निर्धारण गर्ने गरी हामीले तयारी गरिरहेको अवस्था। त्यसो मान्छे अब जान्छ किन धेरै विषयवस्तु छन् स्वास्थ्यमा। मलाई अहिले भर्खरै अछामबाट पनि फोन आएको छ, त्यहाँको अस्पतालमा समस्या छ, उजेलमा पर्यो अस्पताल भनेर भनेका छन्। अब त्यतातिर पनि तपाईँको ध्यान जाओस्। अहिले भर्खरै अर्को मेरो प्रसङ्ग तपाईँलाई कहाँनिर भन्दा हाम्रो देश एउटा यस्तो देश हो नि त भन्छु, सिटामोल जनताले पाउँदैनन्। अब हामी ठुलो कुरा गर्छौँ होइन, सिटामोल अभाव हुने देश अनि डेङ्गु नियन्त्रण गर्न नसक्ने देश, लामखुट्टे मार्न सरकारले सकेन मान्छे। यस्तो हुन्छ। अब पहिलो कुरा सिटामोलको कुरा जुन गर्नुभयो, नेपालमा अहिले चाहिँ सिटामोलको अभाव छैन। हामीलाई प्रशस्त मात्रामा सिटामोल उपलब्ध छ, आवश्यकता अनुसार सिटामोल छ। सिटामोलको के हुन्छ भने अहिले हामी कहाँ सिटामोल चाहिँ उत्पादन मूल्यभन्दा कममा बजारमा उपलब्ध भएको स्थिति छ। अब औषधिको मूल्य निर्धारण गर्नुपर्छ भन्दा चाहिँ व्यवसायीहरूले के भन्नुहुन्छ भने सिटामोलको मूल्य बढाउनुपर्छ भन्नुहुन्छ, तपाईँको यो जीवनजलको मूल्य बढाउनुपर्छ भन्नुहुन्छ। यथार्थमा त्यसको मूल्य उत्पादन मूल्यभन्दा कम छ। अब उत्पादन मूल्यभन्दा कममा बेच भनेर व्यवसायीलाई, उत्पादकलाई, आयातकर्तालाई सरकारले भन्न गाह्रो हुन्छ। त्यसमा सरकारले के गर्नुपर्छ भने मूल्य योभन्दा बढाउन पाइँदैन, तर जुन घाटा भएको छ त्यसको कम्पेन्सेट राज्यले गर्छ भनेर राज्यले भन्नुपर्छ। हो, त्यसैले अहिले चाहिँ सिटामोलको अभाव छैन। यसको मूल्य कम्पेन्सेट गर्ने, नागरिकबाट लिने होइन कि राज्यले कम्पेन्सेट गर्नुपर्छ, किनकि यो अत्यावश्यक औषधि भएको कारणले त्यो सन्दर्भमा त्यसो गरिनुपर्छ भन्ने मलाई लाग्छ। र अब यो चाहिँ यो अन्य होइन, डेङ्गु नियन्त्रण गर्न सक्नु भएन। डेङ्गु बिरामी कति छ, लामखुट्टे त मार्न पर्यो नि सरकारले, लामखुट्टे मार्न सक्ने पनि सरकार हुन्छ। डेङ्गु नियन्त्रण गर्ने मैले प्रश्न भन्नुपर्छ, यसको चाहिँ कुनै औषधि छैन। सरकारले औषधि ल्याउने, खोप ल्याउने, खोप पनि एउटा जापानमा परीक्षण भएको स्थिति छ। हामीले त्यसको निम्ति पनि प्रयत्न गरिरहेका छौँ। तर कतिपयले के भन्नुहुन्छ भने अब यो पुरै नागरिकलाई उपलब्ध गराउन पनि गाह्रो छ र त्यसमाथि त्यो पनि विश्वव्यापी रूपमा कति सर्वस्वीकार्य हो त्यसमा पनि सोच्नुपर्छ भन्ने कुरा आइरहेको छ। अब अन्य औषधि पत्ता लागेको स्थिति छैन। अब यसलाई नियन्त्रण गर्ने भनेको के हो भने नागरिक आफै सचेत हुने हो। अहिले चाहिँ यो दीपावलीको अवसरमा घर घरमा सबै जम्मा हुनुभएको छ, एकै ठाउँमा धेरै चाहिँ मानिसहरू बस्ने स्थिति बनेको छ। यसमा म तपाईँको यो अवसरलाई उपयोग गरेर के आग्रह गर्न चाहन्छु भने लामबाउले लुगा लगाइदिनुहोस्, वरिपरि पानी जमेको छ भने त्यसलाई बगाइदिनुहोस् होइन। अब चाहिँ यो लामखुट्टेबाट बस्नका निम्ति विगतमा हामीले जे जस्तो उपायहरू अपनाउने गर्थ्यौँ, अनिवार्य रूपमा ती उपायहरू त्यही ढङ्गबाट अपनाउने कोसिस गरौँ।
यो लामखुट्टेको लार्भा नष्ट नगरेसम्म डेङ्गुबाट नागरिक जोगिन सक्दैन। लामखुट्टेको लार्भा चाहिँ यो यति धेरै प्रजनन हुने रहेछ, एउटा लामखुट्टेले चाहिँ एकदमै धेरै मलाई लाग्छ अरू जीवले यति धेरै लार्भा चाहिँ भनौँ न यो उत्पादन गर्न सक्दैन। त्यो एकदमै धेरै सङ्ख्यामा उसले उत्पादन गरेको हुन्छ। यो चाहिँ एकदम कस्तो कस्तो ठाउँमा हुन्छ भने घर बनाउने ठाउँमा जुन निर्माण सामग्री हुन्छ त्यहाँभित्र लामखुट्टेले एकदमै धेरै लार्भा उत्पादन गरिरहेको हुन्छ। टायरभित्र पानी जमेको छ भने त्यो टायरभित्रको पानीमा चाहिँ उसले एकदमै त्यो प्रजनन गर्ने उसलाई त्यो अनुकूल वातावरण हुन्छ। त्यसैले यस्तो यस्तो ठाउँ खोजी गरेर लामखुट्टेकोलाई नष्ट गर्न जरुरी छ। अब हामीले स्थानीय तहले चाहिँ यसलाई नेतृत्व गर्ने गर्छ। अब त्यसमा चाहिँ केन्द्रीय तहबाट सूचनाहरू सम्प्रेषण गर्ने, त्यसको प्रोटोकलहरू बनाउने, त्यसका निम्ति आवश्यक चाहिँ यो चाहिँ आर्थिक व्यवस्था गर्ने, यी कुराहरू हामीले गरिरहेका छौँ। तर यो कस्तो भयो भने अघिल्लो वर्ष 53,000 पुगेको थियो, यो वर्ष अहिले 28-29,000 पुगिसकेको छ। त्यसैले हरेक वर्ष विगत 5 वर्षदेखि नेपालमा ठुलो उल्लेखनीय सङ्ख्यामा डेङ्गीबाट चाहिँ पीडित हुने स्थिति बनिरहेको छ। डेङ्गी रोगको रोगीको सङ्ख्या बढ्ने, परीक्षणबाट धेरै पत्ता लाग्ने स्थिति बनेको छ। त्यसैले हामीले यसको नियन्त्रणका निम्ति नागरिकलाई सचेत बनाउने, लामखुट्टेको लार्भा नष्ट गर्नका निम्ति संरचनागत ढङ्गबाट काम गर्ने एउटा सिस्टमकै विकास गर्ने गरी यो चेतना एकदमै कसरी बढीभन्दा बढी अभिवृद्धि गर्न सकिन्छ भनेर हामीले हरेक शुक्रबार 10 बजे 10 मिनट आफूले काम गरिरहेको कार्यालयलाई सफा गर्नका निम्ति अभियान सञ्चालन गरेका छौँ। आम नागरिकले आफ्नो घर सफा गरेर घर वरिपरि लामखुट्टेको विकास हुने त्यस्तो खालको परिस्थिति अन्त्य गर्नका निम्ति हामीले अनुरोध गरेर अगाडि बढिरहेको स्थिति छ। त्यसो अब लामखुट्टे मार्न सरकारले सक्छ हैन? अनि मतलब लामखुट्टे मार्नका लागि सरकार, नागरिक अनि अरू सम्पूर्ण गैर सरकारी संस्थाहरूले सहकार्य गर्न जरुरी छ। नागरिकले घरमा यसको अन्त्य गर्नु पर्यो। यो सामुदायिक सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था, स्वयंसेवी सङ्घ संस्थाहरूले चेतना अभिवृद्धि गर्न अथवा यो चाहिँ नष्ट गर्ने अभियानमा टोलमा चाहिँ अभियान सञ्चालन गर्नु पर्यो। सरकारले ती सबै काममा समन्वय गर्नु पर्यो। आवश्यक चाहिँ उपकरणहरू, जनशक्ति, प्राविधिक जनशक्ति र रिसोर्स चाहिँ सरकारले उपलब्ध गराउनु पर्यो। हुन्छ, जहाँ जाँदै यो अन्तिम प्रश्न मलाई जाजरकोटबाट एउटा व्यक्तिले, दीपक न्यौपानेले के पठाउनु भन्दाखेरि जाजरकोट पश्चिम रुकुमको कुरा गर्दाखेरि भूकम्प गएको 1 वर्ष बितिसक्दा पनि यो ठाउँमा न अस्पताल बन्यो न उपचार गर्न पायौँ हामीले। उनीहरूले भनाइ एकदम पीडादायी छ। उनीहरूको तर्क हामीले पहिलो किस्ता लिएको पनि 1 वर्ष पुगिसक्दा पनि यी ठाउँमा छ नि अझै पनि सरकारले ध्यान दिएन, सरकारको ध्यान पुगेन गाउँपालिकामा, नगरपालिकामा। यो हामीहरूको चाहिँ विभिन्न तहगत अस्पतालहरू छन्। गाउँपालिकाले आधारभूत अस्पताल सञ्चालन गरेको छ। त्योभन्दा तल चाहिँ स्वास्थ्य चौकीहरू छन्। त्यसपछि जिल्ला अस्पताल छ, प्रदेश अस्पताल पनि छ। मलाई लाग्छ तपाईँले नाम लिनुभएको 2टा जिल्ला जहाँ चाहिँ पश्चिम रुकुम जाजरकोट जहाँ भूकम्प गयो 1 वर्ष पुग्यो। भूकम्प गएको ठाउँमा त्यहाँ चाहिँ जिल्ला अस्पतालहरू प्रदेशको मातहतमा रहेको स्थिति छ। अब त्यसलाई त्यसको क्षमता अभिवृद्धि गर्नका निम्ति सङ्घ सरकारले लगानी गर्ने र प्रदेशले त्यसमा काम गर्ने अवस्था बनाउनु पर्छ। अब जनशक्ति बाहिर लाने कुरा पनि हाम्रो यहाँ एउटा समस्याको विषय बनेको छ। दरबन्दीमा बाहिर गएको देखिन्छ, तर त्यहाँ दरबन्दी मात्रै छ, दरबन्दीको जनशक्ति त्यहाँ नभएको थुप्रै उदाहरणहरू छन्। त्यसैले त्यसलाई पनि अलिक कडाइका साथ प्रदेश सरकारले कार्यान्वयन गर्न आवश्यक छ। अहिले चाहिँ केन्द्रको जनशक्ति सङ्ख्यात्मक हिसाबले प्रदेशमा जान्छ। प्रदेशमा गएका नामहरूलाई प्रदेशले खटाउने गरी हामीले व्यवस्था गरेको स्थिति छ। जहाँ दरबन्दी छ तर व्यक्ति छैन भने त्यो दरबन्दी भएकै ठाउँमा व्यक्ति पुर्याउन प्रदेश सरकार आफैले सक्ने गरी हामीले पछिल्लो समय व्यवस्था गरेका छौँ। गाउँपालिका, नगरपालिकाहरूले आपसमा समझदारी गरेर व्यक्तिको स्थानान्तरण गर्ने, सरुवा गर्ने, सहमतिका आधारमा गर्न पाउने व्यवस्था तलै हामीले निर्णय गरेर पठाइसकेको स्थिति छ। त्यसैले जनशक्ति व्यवस्थापन को मुख्य समस्या हो यो दुर्गम क्षेत्रमा। त्यसमा चाहिँ
थप इन्सेन्टिभ दिने परिस्थिति पनि बन्नुपर्छ र जो खटिनु भएको हो उहाँ इमान्दारीपूर्वक जाने र सम्बन्धित संस्था खटाउने संस्थाले त्यसलाई निगरानी गर्ने परिस्थिति हुनुपर्छ। उपकरण पनि आवश्यकता अनुसार पुगेको छैन, त्यसमा हामीले यस वर्ष व्यवस्थापन गर्ने जस्तै सुत्केरी महिलालाई अल्ट्रासाउन्ड निशुल्क कसरी गराउन सकिन्छ, त्यो उपकरणको हरेक जिल्ला अस्पतालमा व्यवस्था कसरी गर्न सकिन्छ त्यसमा हामीले काम गरिरहेका छौँ। मलाई लाग्छ केही महिनामा हुनसक्छ, केही हप्तामा नै त्यसको परिणाम आउन सक्ने स्थिति बनाउन हामीले कोसिस गरिरहेका छौँ। त्यसैले जाजरकोट र रुकुमको भूकम्पबाट प्रभावित भएको र सरकारले जे गर्छु भनेर कमिटमेन्ट गरेको छ त्यो पुरा गर्ने निर्णय हामीले यो सरकार आइसकेपछि गरेका छौँ। त्यसैले त्यसको काम पनि त्यही ढङ्गबाट अगाडि बढेको छ। अस्पताल निर्माण गर्ने प्रक्रियाको सन्दर्भमा चाहिँ मैले चाहिँ यो तिहार पछि त्यसमा चाहिँ काम गर्ने अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच मन्जु, समय दिनुभयो। तिहारको दिन होइन, आज भाइटिकाको दिन, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, यो मौका दिनुभयो, धेरै धन्यवाद। यो नेपाली रेडियो नेटवर्क।